कोविड-19 महामारीबाट बच्न र बचाउन स्वास्थ्यकर्मी, स्वयंसेवक, निर्वाचित प्रतिनिधि, पैरवीकर्ता तथा समुदायका अन्य व्यक्तिहरूले सक्रिय भूमिका खेलिरहेका छन्। यस महामारीका बेला युवाले प्रभावकारी भूमिका खेल्न सक्छन्। यस महामारीको प्रभाव नियन्त्रण गर्न युवाले निर्वाचित प्रतिनिधिसँग छलफल गरी बजेट विनियोजन र स्रोत साधनको प्रभावकारी परिचालनका लागि पहल गर्न सक्छन्। युवाले स्वास्थ्य सुरक्षा सम्बन्धी कार्यक्रमहरू सामाजिक सञ्जालमा सञ्चालन गरी वा सहभागी भई सचेतना वृद्धि गर्न सक्छन्। यस महामारीको बेलामा सामाजिक सहिष्णुता कायम गर्नका लागि युवाले गलत समाचारको खण्डन, सम्बन्धित निकाय जस्तै नेपाल प्रहरी, साइबर ब्युरो, प्रेस काउन्सिल नेपालमा उजुरी दिन र सचेतना जगाउन सक्छन्। पर्याप्त रूपमा क्वारेन्टिन र आइसोलेसन केन्द्रको निर्माण गर्न र सोको उचित व्यवस्थापनका लागि युवाले सम्बन्धित सरकारसँग पैरवी गर्नुका साथै निर्वाचित प्रतिनिधिलाई उत्तरदायी बनाउन सक्छन्। युवाले महामारीको बढी जोखिममा पर्न सक्ने समूहहरू जस्तै वैदेशिक रोजगारीबाट फर्किएका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति तथा सीमान्तकृत समूहको पहुँचका लागि पैरवी गर्न सक्छन्। यस महामारीमा उत्पन्न भएको सामाजिक समस्यालाई युवाले नवीनतम रूपमा सम्बोधन गर्न सक्छन्। युवा भनेको भविष्यको कर्णधार मात्र नभएर आजको साझेदार पनि हो। युवाले आफ्नो जोश, जागर, ऊर्जा र सञ्जालको प्रयोग गरी समुदायलाई एकजुट बनाई यस महामारीको सामना गर्न प्रेरित गर्न सक्छन्। कोविड-19 महामारीबाट बच्न प्रत्येक नागरिकको भूमिका रहन्छ। यसमा तपाईँले के गर्दै हुनुहुन्छ? यसमा तपाईँको भूमिका कस्तो रहेको छ? यसमा के तपाईँले आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ त?